हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। धर्मः प्रोज्झित कैतवोऽत्र परमो निर्मत शराणां सताम्। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्योरिद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। म टिका पौडेल आज पनि हजुर समक्षमा उपस्थित भइसकेको छु। चतुर्मासाको यो व्रतको जुन समय रहेको छ, यो समयमा हामीले श्रीमद्भागवत महापुराण भित्रका कथाहरूलाई श्रवण गर्दैछौँ। श्रीमद्भागवत महापुराण हामीले श्रवण गर्दैछौँ। हो प्यारा भक्त भागवतहरू, हामीले यो चतुर्मासको यो व्रत अवधिभरि पूरा श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गरेर हाम्रो यो जीवनलाई धन्य बनाउँदैछौँ। र भगवान जो श्री कृष्ण हुनुहुन्छ, जो सत्य हुनुहुन्छ भनेर श्री वंशीधर स्वामीदेखि लगायत अन्य विभिन्न साधु सन्त महन्त आदिले बताउनु भएको छ। प्यारा भक्त भागवतहरू, सत्य व्रतम सत्य परम त्रिसत्यम। उनै भगवान श्री कृष्णका गुणानुवाद आदिलाई हामीले भरपूर गाउनेछौँ। अब यो 4 महिना हाम्रा लागि अति महत्त्वपूर्ण रहनेछ। प्यारा भक्त भागवतहरू, ज्ञान रूपी गङ्गामा हामी गोता लगाउनेछौँ पक्कै पनि। त्यसैले हामीले हजुरहरू समक्षमा धर्म मार्ग युट्युब च्यानलबाट बिहानको 6 बजी रेकर्ड रूपमा पूरा कथा हामीले दिनको आधा घण्टा अथवा कोही बेला 35 मिनट जाला, कोही बेला 1 घण्टा जाला, त्यही हिसाबले हजुरहरू समक्षमा हामीले छोड्दै जानेछौँ। ओम टिभी नेपाल हेर्ने भक्तहरूले पनि कथा आएन भन्नुभयो र त्यहाँ पनि हामीले 2टा भाग चाहिँ अपलोड गऱ्यौँ र सबैलाई हामीले अनुरोध गरेका छौँ कि अब चाहिँ हामीले धर्म मार्ग युट्युब च्यानलबाट मात्र श्रवण गर्ने, एउटा च्यानलबाट मात्र श्रवण गर्ने, सबैलाई हामीले धर्म मार्ग युट्युब च्यानलमा जोडौँ र हजुरहरूले सेयर गरिदिनु होला कि कतिपय भक्तालु श्रद्धालु जो भगवानका भक्तहरू हुनुहुन्छ उहाँहरू छुट्नु भएको होला, कोही पनि नछुट्नुहोस्। त्यसका लागि हजुरहरूले सेयर गरेर जोड्न सक्नुहुन्छ प्यारा भक्त भागवतहरू। र यसको पुण्य हामीलाई अथाह अवश्य पनि मिल्नेछ। भगवान श्री कृष्ण प्रसन्न बन्नुहुनेछ। भगवान श्री हरि नारायणको अथाह कृपा हामीलाई अब मिल्नेवाला छ। हाम्रा पितृहरू प्रसन्न बन्नुहुन्छ अब अवश्य पनि। त्यसैले हामीले लगातार चतुर्मासको व्रतको समाप्ति यसपालि अब अलिक पछाडि गएको छ। मङ्सिरको 3 गते जस्तै अब पूर्णिमासम्म, जस्तै कार्तिक शुक्ल पूर्णिमासम्म हामीले श्रवण गर्छौँ। यसपालि चाहिँ मङ्सिर महिनाको 3 गतेसम्म हामीले श्रीमद्भागवत महापुराण श्रवण गर्नेछौँ अवश्य पनि। अवश्य हजुरहरूले एउटा महत्त्वपूर्ण समय मान्न सक्नुहुन्छ बिहानको 6 बजीदेखि। बिहानको समयमा भ्याइएन भने दिउँसो, भ्याइएन भने बेलुका, अथवा भ्याइयो भने जतिखेरै पनि हामीले श्रवण गरिराख्ने के छ र हाम्रो जीवन, हाम्रो यो जीवनलाई सार्थक बनाउने प्यारा भक्त भागवतहरू, एकदम सार्थक बनाउने। त्यसैले यहाँनिर सदा सेव्या श्रीमद्भागवती कथा, श्रीमद्भागवतलाई त सधैँभरि सेवन गरिराख्नुपर्छ र श्रीमद्भागवतको जहिले तैले पूजा गरिराख्नुपर्छ। किन भन्दा कलियुगमा भगवान श्री कृष्णको नाम जपेरै हामी पार तर्छौँ। ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जपेरै हामी के हुन्छौँ? पार तर्छौँ। भगवान श्री कृष्णले, भगवान श्री हरि नारायणले हामीलाई पार तार्दिनुहुन्छ। त्यसैले यो कलियुगमा त नाम मन्त्रको धेरै ठुलो महत्त्व बताइएको छ र साक्षात श्रीमद्भागवत महापुराणमा त भगवान श्री कृष्ण नै रहनु भएको छ।
उहाँकै प्रत्यक्ष वाङ्मय यो मूर्ति हो। हेर्नुहोस्, उहाँकै यो स्वरूप हो श्रीमद् भागवत भनेको, महापुराण भनेको। त्यसैले जहिले तहिले हामीले श्रवण गरिराख्नुपर्छ। जतिखेरै हेर्नुहोस्, हामीले बाहिर अमङ्गलकारी जति पनि भौतिक पदार्थहरू छन् उनीहरूको चिन्तन गरियो भने हामीमा पनि अमङ्गल आउँछ। हामीले यो हिजो श्रवण गऱ्यौँ प्यारा भक्त भागवतहरू, हामी धेरै गफ गर्दैनौँ। हामी जे कुरा हो, चाहिने कुरा, यहाँ ग्रन्थकर्ताले जे बताउनु भएको छ त्यही कुरा मात्र हजुरहरू समक्षमा हामी राख्छौँ, किनकि हामीलाई बाह्य अमङ्गलकारी भौतिक चिजवस्तुहरूको वर्णन गरेर हामीमा अमङ्गल भित्र्याउनु छैन, हामीमा अमङ्गल भित्र्याउनु छैन। त्यसैले मङ्गलकारी हामीले प्रसङ्गहरू हजुरहरू समक्षमा सेयर गर्नेछौँ। अवश्य पनि हजुरहरूमा पनि मङ्गल प्राप्ति होस्, परिवारमा सुख र शान्ति बढेर जाओस्। धर्ममार्ग युट्युब च्यानलमा जति पनि हजुरहरू जोडिनु भएको छ, हजुरहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिइराख्नु भएको छ, धेरैभन्दा धेरै सेयर गरिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ। यो त हामीले सोचेका पनि थिएनौँ कि हजुरहरूको यति आस्था, श्रद्धा र भक्ति हामीमा भगवान उनै श्रीकृष्णमा, भगवान प्रभु परमात्मामा जोडिन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। हेर्नुहोस् त, आज सयौं कमेन्टहरू हजुरहरूको आइरहेको छ। अब यो कमेन्टहरू हेरिराख्दा हामीलाई के लागेको छ भने हामीले बारम्बार भन्ने गरेका छौँ, हजुरहरूले जतिले कमेन्ट गर्नुहुन्छ उहाँहरूको नाम त हामीले बारम्बार पढिराखेका छौँ अवश्य पनि। तर अब हामीले जुन चतुर्मासको समाप्ति हुन्छ, लगातार 4 महिना भागवतका कथाहरू चल्नेछन्। 4 महिनासम्म हामीले हजुरहरूको नामहरू त पढि नै राखेका हुन्छौँ, किनभने सम्पूर्ण अमङ्गलहरू हजुरहरूको पनि नाश भएर जान्छ, पुण्य अझै बढ्दै जान्छ। अनि हजुरहरू जतिले यहाँ कमेन्ट गरिराख्नु भएको छ उहाँहरूको नाम गोत्र हामीले अवश्य पनि माग्छौँ हजुरहरूलाई। अवश्य पनि अहिले आफ्नो नाम गोत्र लेख्नुहोस् भनेर हामीले भन्दैनौँ कमेन्ट बक्समा, पछि हजुरहरूले फेसबुकमा अथवा कुनै न कुनै माध्यमद्वारा जोडिएर हामीलाई तपाईहरूको चाहिँ नाम गोत्र अवश्य पनि प्रदान गर्नुहोला। हजुरहरूको जति पनि यहाँ कमेन्ट गरिराख्नु भएको छ उहाँहरूका लागि अवश्य पनि, किनभने हामी त एउटा परिवार हौँ नि त। हजुरहरूले श्रवण गरिराख्नु भएको छ भने यो पुण्य हजुरहरूले पुरा प्राप्त गर्नु पर्यो नि त। हामीले त यहाँ माध्यम मात्र बनेका हौँ, हामीले त हजुरहरूलाई श्रवण मात्र गराइराखेका छौँ, हजुरहरूले श्रवण गरेर पुण्य लिइराख्नु भएको छ। हेर्नुहोस्, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, उखानै यही छ। त्यसैले हजुरहरूले लगातार कमेन्ट गरिराख्नु भएको छ। हजुरहरूको नाम गोत्र हामी लिन्छौँ र समाप्तिमा विष्णु सहस्त्र नाम हजुरहरूको नाममा पाठ गर्छौँ अवश्य पनि। र हजुरहरूको मुक्तिका लागि, हजुरहरूको पितृ मुक्तिका लागि अनि हवन पनि गराउँछौँ अवश्य पनि। भएछ भने त 7 दिने सङ्गीतमय श्रीमद् भागवत महापुराणै पनि हामी लगाउन सक्छौँ हजुरहरूकै नाममा। यो हजुरहरूकै पुण्य हो। हेर्नुहोस्, हजुरहरूकै पुण्य उदय भएको हो यो। अहिले हेर्नुहोस् त, यो महामारीको समयमा हामीले आफ्नो घरमा खुलेर कुनै पनि धार्मिक कार्यहरू गर्न पाएका छैनौँ, तर पनि हामीलाई अवसर मिलेको छ। हामीले घरमा बसी बसी भगवानका यी गुणानुवाद आदिमा गोता लगाउन पाएका छौँ। जतिखेरै ओम नमो भगवते वासुदेवाय, ओम श्रीकृष्णाय नमः, ओम नारायणाय नमः यो मन्त्र जपिरहेका छौँ। ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम देव्यै नमः हामीले जपिरहेका छौँ। हाम्रो कल्याण अवश्य पनि हुन्छ प्यारा भक्त भागवतहरू। त्यसैले यहाँनिर हिजो ग्रन्थकर्ताले भन्नुभएको छ, स्वयं उनी प्रभु वेदव्यासजी जो नारायण भगवानका अंश हुनुहुन्छ उहाँले बताउनु भएको छ कि जसलाई जुन नाममा रुचि हुन्छ त्यही नामको जप गर्नुपर्छ, अनि मात्र आफूमा के हुन्छ, आनन्द आउँछ नि। हेर्नुहोस्, हामीलाई जे कुरा चाहिँ प्राप्त गर्दाखेरि आनन्द आउँदैन त्यो कुरालाई मात्र हामीले पक्रियो भने हामी चिन्तामा पर्छौँ र अन्तिममा हामी चितामा पुग्छौँ। तर जुन कुराले हामीलाई आनन्द दिन्छ नि त्यसलाई हामीले ग्रहण गरियो, त्यही नामलाई हामीले जपियो भने, जस्तै ओम नमः शिवायमा हामी रमाउँछौँ भने ओम नमः शिवाय जप्ने। भगवान भोले बाबा वैष्णवहरूमा अग्रगण्य हुनुहुन्छ। अथवा ओम श्री गणेशाय नमः भन्ने मन्त्र हामीलाई प्यारो लाग्छ भने त्यही जप्ने, किनभने सबै तारक मन्त्र हुन्। ईश्वर एउटै हुनुहुन्छ, ईश्वर एउटै हुनुहुन्छ। जसको विवाह उसकै गीत,
हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यसैले यहाँ श्रीमद् भागवतमा भगवान उनै प्रभु परमात्मा जो श्री कृष्ण हुनुहुन्छ उहाँको महिमा अपरम्पार बताइएको छ। भगवान श्री कृष्ण त साक्षात हाम्रा लागि के हुनुहुन्छ? उद्धारकर्ता हुनुहुन्छ, उद्धारकर्ता। त्यसैले मङ्गलमय हुनुहुन्छ, सत्य हुनुहुन्छ। यहाँ टीकाकारहरूले अथवा भगवान का चाहिँ भक्तहरूले विभिन्न भावहरू प्रकट गर्नुभएको छ। यो आफ्नो भाव हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हाम्रो भित्र नि राम्रो कुरा छ भने त्यो बाहिर निक्लिन्छ, नराम्रो कुरा छ भने नराम्रो कुरै बाहिर निक्लिन्छ, राम्रो कुरा छ भने राम्रो कुरा नै बाहिर निक्लिन्छ। हामीले मुला खायौँ भने हाम्रो मुखको गन्धबाट मुलाकै मुखको चाहिँ हावाबाट मुलाकै गन्ध आउँछ। हामीले जे खान्छौँ हाम्रो मुखको गन्ध त्यस्तै हुन्छ, हो कि होइन? हो, त्यस्तै। हामीभित्र जे छ त्यही हामीले बाहिर निकाल्ने हो प्यारा भक्त भागवतहरू। अब हामीले हिजो वैदिक जो ब्रह्मसूत्रबाट चाहिँ वेदव्यासजीले श्रीमद् भागवत महापुराणको सुरुवात गर्नुभएको छ भनेर हामीले भन्यौँ पहिलो श्लोकमा। त्यसको पुरा व्याख्या हामीले गरिसकेका छौँ। अब हामीले आज दोस्रो श्लोक धर्म प्रोज्झित कैतवोत्र परमो, यो श्लोकले के भन्न खोजिरहेको छ त? अब ग्रन्थकर्ताले के भन्दै हुनुहुन्छ? जो वेदव्यासजी हुनुहुन्छ। यसको पुरा व्याख्या हामीले गर्नेछौँ प्यारा भक्त भागवतहरू। हजुरहरू जोडिराख्नु भएको छ धर्म मार्गमा। हजुरहरूले सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न लगाउनु होला। आफूलाई आएन भने पनि आफ्ना नानी बाबुहरूलाई लगाउनु होला, अनि मात्र पुरा हजुरहरूले कथा प्राप्त गर्न सक्नुहुन्छ। ओम टिभी नेपाल हेर्ने भक्तालुहरूले, श्रद्धालुहरूले भेटेनौँ भिडियो पनि भन्दै हुनुहुन्थ्यो, त्यसैले अलमा जरुर थिच्नुपर्छ अनि मात्र भिडियो प्राप्त गर्न सकिन्छ। यो पनि अनुरोध हजुरहरू समक्षमा हामीले गरेका छौँ। अब श्रीमद् भागवतको विषय के हो त? यहाँ व्यासजीले अनुबन्ध चतुष्टयको निरूपण गर्नुभएको छ। अनुबन्ध चतुष्टयको निरूपण गर्नुभएको छ, जस्तै सम्बन्ध, अधिकारी, विषय र प्रयोजन। अब श्रीमद् भागवतको विषय के हो? श्रीमद् भागवत सुन्ने पात्र को हो, कस्तो हुनु पर्दछ, अनि श्रीमद् भागवत सुन्नाले हामीलाई के फाइदा हुन्छ, यो सारा कुरा यहाँनिर वेदव्यासजीले बताउनु भएको छ उहाँले। र यो श्लोकमा 3 चोटि अत्र शब्दको पनि उच्चारण गरिएको छ। वेदव्यासजी भन्नुहुन्छ अत्र श्रीमद् भागवते प्रोज्झित कैतवः परमो धर्म निरूप्यते। श्री भागवतमा निष्कपट परम धर्मको निरूपण गरिएको छ। परम धर्म कसलाई भनिन्छ त भन्दा यसको जुन चर्चा छ यसलाई हामीले अगाडि गएर अवश्य पनि श्रवण गर्नेछौँ। श्रीमद् भागवतका मुख्य विषयहरू के रहेका छन् त भन्दा मुख्य विषय के हो त श्रीमद् भागवतको, यो पनि त हामीले बुझ्नु पर्यो। श्रीमद् भागवतमा परम धर्मको निरूपण गरिएको छ। अत्रैव निरूप्यते नान्यत्र न अन्यत्र, अत्र एव निरूप्यते। श्रीमद् भागवतमा नै परम धर्मको वर्णन गरिएको छ। अन्यत्र हामीले परम धर्मको वर्णन गरेको पाउँदैनौँ, त्यहाँ प्राप्त नहोला अथवा होला तर त्यो थाहा छैन। तर श्रीमद् भागवतमा चाहिँ छ यसरी वेदव्यासजीले भन्नुहुन्छ। हेर्नुहोस्, त्यसैले अत्र शब्दको प्रयोग यहाँ गरिएको छ। अब श्रीमद् भागवतको पात्र को त? सुन्ने पात्र, सुन्न योग्य हामी कतिखेर हुन्छौँ त भन्दा यहाँनिर बताइएको छ निर्मत शराणाम सताम निर्गताः मत्सराः ये विहते निर्मत सराः। हेर्नुहोस् है, जसको भित्रबाट मत्सर निक्लिएको छ। मत्सर मत्तः अग्रेसरति इति मत्सर। हामी भित्र मत्सर छ भने हामीले श्रीमद् भागवतलाई श्रवण गरेर पनि केही पनि बुझ्दैनौँ, किनभने हामीमा अहमता रहन्छ। हेर्नुहोस् है, मत्सर र मच्छरमा नि अलिकति अन्तर छ। जस्तै मच्छर भन्छौँ, मच्छर र मत्सरमा अलिकति अन्तर छ। जुन यो मत्सर छ नि प्यारा भक्त भागवतहरू, यो मत्सरले चाहिँ हामीलाई भित्रै काट्छ के, भित्रै हामीलाई जलाउँछ। यो मत्सर हामीभित्र रह्यो भने नि, तर मच्छरले चाहिँ के गर्छ भन्दा बाहिरबाट हामीलाई टोक्छ। फरक यति मात्र हो। हेर्नुहोस्,
त्यसैले अब मच्छरलाई त हामीले धपाउँला, तर यो मच्छरलाई धपाउन नि निकै गाह्रो छ, खतरनाक छ यो मच्छर। यो मच्छरले हामीलाई मात्र होइन, ठुला ठुला व्यक्तिहरूलाई पनि छोड्दैन। मत्सर अघि भनियो नि, जस्तै मत्त अग्रे सरति इति मत्सर। हामीमा यो रहन्छ कि हामीभन्दा कोही पनि व्यक्तिहरू अगाडि बढिरहेका छन् भने हेर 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 म भन्दा त्यो कति अगाडि गयो, कति अगाडि गयो। कसैको वैभव हामीले देखियो भने हेर हेर म भन्दा यो कति अगाडि बढ्यो त, कति धनी भयो त। यो धनी हुनु हुँदैन थियो, म धनी हुनु पर्थ्यो। के भयो, हामीमा मत्सर उत्पन्न भयो। अरूको कसैले मान गरेको, अरूको कसैले बढाइ गरेको देख्न सकिएन भने हामीले यो बुझ्नु पर्दछ कि हामीभित्र मत्सर छ, हामीलाई भित्रबाट मत्सरले काटिरहेको छ प्यारा भक्त भागवतहरू। त्यसैले भनिन्छ कि यो मात्सर्यले नि धेरै ठुला ठुला महापुरुषहरूलाई पनि छोड्दैन। यहाँनिर सन्त महन्त आदिले भन्नुहुन्छ, कञ्चन तजना सहज है सहज त्रिया का नेह, मान बढाई ईर्ष्या दुर्लभ तजना एह। हेर्नुहोस् है, बरु सुन त्याग्न सजिलो छ, तर यो तृष्णा नि, यो तृष्णा जुन हामीभित्र रहेको छ, मत्सर हामीभित्र रहेको छ, यसलाई त्याग्न धेरै गाह्रो छ। कसैको मान भएको, कसैको बढाइ भएको हामीले देख्न सक्दैनौँ भने हामीले बुझ्नै पर्दछ हामीभित्र मत्सर छ, अब यसलाई निकाल्नुपर्छ। तर यो सजिलै निक्लिँदैन। अब कसरी निक्लिन्छ त भन्दा श्रीमद् भागवत महापुराणको श्रवण गर्नुपर्छ। वेदव्यासजी यही भन्नुहुन्छ। जो श्रीधर स्वामीपाद हुनुहुन्छ, उहाँले व्याख्या गर्नुभएको छ कि निर्मत्सर, यो निर्मत्सरको बारेमा श्रीमद् भागवत सुन्ने पात्र कस्तो हुनुपर्दछ यसको बारेमा उहाँ भन्नुहुन्छ, निर्मत शराणम परोत्कर्षा सहनम मत्सरः तद्रहितानां सताम भूतानुकम्पिनाम। भागवत सुन्ने मुख्य पात्र कस्तो हुनुपर्छ त, कस्तो हुनुपर्छ भन्दा जो निर्मत्सर भएको छ, मत्सर रहित छ, जसको भित्र मात्सर्य छैन। कसैको मान भइरहेको छ, कसैको बढाइ भइरहेको छ, कोही आफूभन्दा अगाडि चाहिँ व्यक्तिहरू धनी धनी भइरहेका छन्, वैभव उनीहरूलाई प्राप्त भएको छ, उनीहरूलाई प्रतिष्ठा मिलेको छ भने उनीहरूको यो सबै कुरालाई देखेर जसको भित्र प्रसन्नता छाउँछ नि, ओहो हेर हेर त्यसले त प्रगति गरो, ल राम्रो गरो राम्रो गरो राम्रो गरो भनेर जब हामीले भन्न थाल्छौँ, हो अब हामीले बुझ्नुपर्छ कि हामीभित्र अब यो मत्सर छैन, हामी के भयौँ, निर्मत्सर भयौँ। अब त्यस पछाडि हामीले यो सम्झनु पर्दछ। अब कोही व्यक्ति चाहिँ आफ्ना छिमेकमा दुखी छन्, गरिब छन्, असहाय छन् भने उनीहरूलाई देखेर हामी त्यतिखेर चाहिँ खुसी भयौँ भने हामीभित्र मत्सर छ है। उनीहरू दुखी हुँदा आफू पनि दुखी हुन सकियो भने, र अरू खुसी हुँदा, अरूको मान बढिरहँदा, अरूको पूजा भइरहँदा हामी खुसी भयौँ भने अब हामीभित्र यो मत्सर छैन। हामीले यो बुझ्नु पर्दछ। र श्रीमद् भागवत को पात्र पनि निर्मत्सर व्यक्तिहरू हुनुपर्दछ, मत्सर उनीहरूमा हुनु हुँदैन। त्यसैले श्रीमद् भागवतको पूर्ण लाभ हामीले लिन चाहनु छ, यानि कि हामीमा चाहना छ भने हामीभित्र यो मत्सर रहनु हुँदैन, निर्मत्सर पहिले बन्नुपर्छ है भन्ने यहाँ ग्रन्थकर्ताको यो मुख्य आशय हो। वेदव्यासजीले यही भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। यसरी यहाँनिर बताइयो। अब यहाँनिर अर्को बताइन्छ कि लाभ चाहिँ के हो त, श्रीमद् भागवत ल श्रवण गर्ने र निर्मत्सर पनि भइयो भने अब लाभ चाहिँ के हो त भन्दा वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयो उन्मूलनम। अब फेरि यहाँनिर अत्र शब्दको प्रयोग भएको छ, हेर्नुहोस्। वेद्यम वास्तवमत्र, अत्र वास्तवम वस्तु वेद्यम। यो श्रीमद् भागवतमा वास्तवमा वस्तुको बोध गराइएको छ प्यारा भक्त भागवतहरू। वास्तवमा वस्तु कसलाई भनिन्छ त, कसलाई भनिन्छ
त्यो यहाँनिर बताइएको छ र त्यो हामीले बुझ्नु पर्दछ। वास्तवमा वस्तु भनिन्छ कसलाई भन्दा वास्तवश्च जीवः वास्तवी च माया वास्तवम जगत। जीव जगत र माया यो तीनै वास्तव नामले जानिन्छ। यी तीनलाई केलाई? जीव जगत र माया नै के हुन्? वास्तविक वस्तु हुन्। अब भागवतको श्रवणबाट जीव जगत र मायाको बोध हुन जान्छ। प्यारा भक्त भागवतहरू, जीव जगत र मायालाई जब हामीले बुझ्दछौँ नि, अब हामी अवश्य पनि पार पाउनका लागि लायक भयौँ। अब बुझ्यौँ हामीले। यसरी यहाँनिर बताइन्छ र श्रीमद् भागवत भनेको शिवदम कल्याण दिनेवाला श्रीमद् भागवत हो। र श्रीमद् भागवतको श्रवणबाट हामीले के बुझ्ने भयौँ? जीव जगत र माया के हो यो बुझ्ने भयौँ। अनि अर्को के हो त भन्दा श्रीमद् भागवतको श्रवणबाट तापत्रयोन्मूलनम, यो संसारमा नि हामी संसारीहरू दैहिक दैविक र भौतिक तापले मुक्त हुन सकेका छैनौँ। तर श्रीमद् भागवतको श्रवणबाट दैविक दैहिक भौतिक ताप भनिन्छ, यो तीनै तापबाट हामी मुक्त रहन्छौँ। यसरी यहाँ बताइन्छ। भौतिक विभिन्न भौतिक चिज पदार्थहरूमा हाम्रो मोह रहन्छ। विभिन्न चिज पदार्थहरूबाट कहिले हामीलाई पीडा हुन्छ होइन। हामीले चलाउने वाहनबाटै काहीँ एक्सिडेन्ट होला हामीलाई पीडै हुन्छ। तर श्रीमद् भागवत महापुराण श्रवण गरियो भने यी भौतिक पदार्थहरूबाट पनि हामीलाई के मिल्छ? सुख मिल्छ। विभिन्न पीडा थियो भने पनि सुख मिल्छ। अब दैविक देवताहरूबाट हुने पीडाहरू हेर्नुहोस्, कोही बेला हामीलाई ग्रह लाग्छ, कोही बेला के हुन्छ, कोही बेला विभिन्न समस्याहरू पर्छ। यस्तो अवस्था पनि हुँदैन। श्रीमद् भागवतमा जो व्यक्तिहरू एकदम निरत भएर लाग्दछन्, श्रीमद् भागवतका कथाहरूलाई श्रवण गर्दछन् भने भौतिक समस्याले दैविक समस्याले यी तापहरूले व्यक्तिलाई छुँदैन। दैहिक भनेको कोही बेला हामीलाई चाहिँ हात काट्ला, कोही बेला हाम्रो खुट्टा काट्ला, कोही बेला हामीलाई टाउको दुख्ला, कोही बेला हाम्रो शरीरमा पीडा होला, यो भनेको देहमा हुने पीडा। यो पीडाबाट पनि हामी मुक्त हुन्छौँ। श्रीमद् भागवतको मुख्य हेतु भनेको यही हो। त्यसैले कारण भनेको यही हो। लाभ हामीलाई यी कुराहरूमा अवश्य पनि मिल्छ। श्रद्धा भाव र भक्तिका साथमा हामीले लागि पर्नु पर्दछ। यसरी बताइएको छ। वेदव्यासजीले एकदम दावा गरेरै उहाँले भन्नुभएको छ कि श्रीमद् भागवत महापुराणको शरणमा जाऊ, तिमीलाई परमात्मा मिल्छ। तर अन्य स्रोत साधन आदिबाट मिल्न सक्ला अथवा नमिल्न सक्ला त्यसमा भन्न सकिँदैन। तर श्रीमद् भागवतमा अवश्य पनि मिल्छ, अवश्य मिल्छ। त्यसै कारणले किम वा परेश्वर, किन अरू साधन आदिको आफूले खोजी गर्ने? श्रीमद् भागवतको शरणमा जाऊ। वेदव्यासजीले यही भन्नुभएको छ। अब हामीलाई आनन्दको अनुभूति पनि हुन्छ। त्यस पछाडि भगवान साक्षात्कार बन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, जब हामीले भागवत सुन्ने इच्छा गर्छौँ नि प्यारा भक्त भागवतहरू, यहाँनिर वेदव्यासजी भन्नुहुन्छ सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। केवल हामी भागवत सुन्नका लागि पण्डालमा जाँदा मात्र होइन, हामीले भागवत सुन्नका लागि मोबाइलमा चाहिँ श्रीमद् भागवतको कथा खोल्दाखेरिको समयमा मात्र होइन कि अब मलाई भागवत सुन्न मन लाग्यो भनेर चाहिँ हामीले इच्छा गर्ने बित्तिकै त्यतिखेर नै भगवान हाम्रो हृदयमा आएर बस्नुहुन्छ। यसरी बताइएको छ। जब उत्कण्ठा जाग्छ नि व्यक्तिमा, अब चाहिँ म सुन्छु है भन्ने उसमा भाव जागृत हुन्छ, त्यतिखेरै भगवान हाम्रो हृदयमा आएर बस्नुहुन्छ। श्रोतुम इच्छद्भिः शुश्रूषुभिः तत्क्षणात् ईश्वरः हृदि अवरुध्यते। सुन्नेको उत्कण्ठा हुने बित्तिकै परमात्मा हाम्रो हृदयमा आएर अवरुद्ध हुनुहुन्छ। उहाँ रहनुहुन्छ, उहाँ निक्लिएर जानुहुन्न। अब वेदव्यासजीका यी शब्दमा हामीले ध्यान दिनुपर्ने कुराहरू रहेको छ प्यारा भक्त भागवतहरू। त्यसैले शब्द हजुरहरूलाई हामीले श्रवण गराइरहेका छौँ। उहाँ विराजमान हुनुहुन्छ अवश्य पनि। को? भगवान श्रीहरि। उनी भगवान श्रीहरि नारायण, भगवान श्रीकृष्ण। सद्यो हृद्यवरुध्यते, एकदम छिटो भनिन्छ यहाँनिर, एकदम छिटो।
र भगवान आएर हाम्रो हृदयमा बसिसक्नु भएपछि त्यस पछाडि उहाँले जान चाहे पनि उहाँ जान सक्नुहुन्न, किनभने भक्तको वशमा त भगवान हुनुहुन्छ। भक्तको वशमा के हुनुहुन्छ? भगवान हुनुहुन्छ। अम्बरीश राजाका कथा प्रसङ्गहरूलाई हामीले श्रवण गरेका छौँ प्यारा भक्त भागवतहरू। हेर्नुहोस् त, भगवानले भन्नुभएको छ त्यतिखेरै, अहम भक्त पराधीन, म के छु? भक्तको अधीनमा छु। भगवान श्री नारायणले साक्षात् भन्नुभएको छ। दुर्वासा मुनिलाई भगवान श्री नारायणको चक्रले खेलाइरहेको थियो। दुर्वासा मुनि चाहिँ अम्बरीश महाराजसँग रिसाउनु भएको थियो र अम्बरीश महाराजलाई सखा पार्नका लागि कृत्य उत्पन्न गर्नुभएको थियो। यो कथा प्रसङ्गहरू पछाडि हामीले श्रवण गर्नेछौँ। त्यसैले भगवान भक्तको वशमा हुनुहुन्छ यसरी बताइएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले श्रीमद् भागवत श्रवण हामीले जरुर गर्नुपर्छ। आफ्नो मात्र उद्धार होइन, यहाँ त बितेका हाम्रा पूर्वजहरूको पनि उद्धार हुन्छ हामीले श्रीमद् भागवत महापुराण श्रवण गरियो भने। र यो 4 महिनाभरि त हामीले अवश्य पनि श्रीमद् भागवत महापुराण श्रवण गर्नै पर्छ, किनभने हामी भगवानका भक्त हौँ प्यारा भक्त भागवतहरू। अब यहाँनेरि अर्को तेस्रो श्लोकमा वेदव्यासजी भन्नुहुन्छ, निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। अगाडि उहाँले बताउनु भएको थियो सम्बन्ध, अधिकारी, विषय र प्रयोजन। यो सबै कुराहरू रहेको छ, हामीले बुझ्दैछौँ प्यारा भक्त भागवतहरू। प्रयोजनम सतो रक्षा, कि प्रयोजन भनेको के हो? सत्यको रक्षा गर्नु। साधु सन्त ब्राह्मण गुरु गाई र धर्म, यी सबैको हामीले रक्षा गर्नुपर्दछ। हामीले बुझिसक्यौँ, विषय हामीले जान्ने कुरा पनि हामीले बुझिसक्यौँ, अधिकारी को हो त भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। सम्बन्ध भनेको त भगवान श्रीकृष्णसँग हाम्रो सम्बन्ध रहन्छ, प्रभु परमात्मासँग हाम्रो सम्बन्ध रहन्छ। त अब उहाँसँग हाम्रो सम्बन्ध रहिसकेपछि हामी पराईको भयौँ त प्यारा भक्त भागवतहरू? भएनौँ नि त, हामी त ईश्वरकै भयौँ। अब यहाँ वेदव्यासजीले भन्दै हुनुहुन्छ तेस्रो श्लोकमा, नितराम गमयति बोधयति स निगमो वेद। अब श्रीमद् भागवत के हो त भन्दा वेदको नाम के हो? निगम हो। हेर्नुहोस् है, के हो? वेदको नाम निगम। नितराम गमयति बोधयति स निगमो वेद। वेद रूपी यो विशाल कल्पतरुको परिपक्व फल भनेको के हो? श्रीमद् भागवत हो। परिपक्व फल हो है फेरि यो। हेर्नुहोस्, अब यो परिपक्व फल, पाकेको रसिलो फल माथिबाट, कहाँबाट? नारायणबाट खसेको छ। अब कसैले सोधेछन्, अरे अरे महाराजजी, त्यति माथिबाट यो परिपक्व फल पृथ्वीमा खस्दा के फुटेन होला त? फल त फुट्नु पर्ने हो, होइन र? हजुरले फल भनेर बताउनु भयो, वेदको चाहिँ श्रीमद् भागवत भनेको एउटा फल हो है भनेर हजुरले बताइबक्सियो। हजुरले बताइबक्सिनु हो। अब हेर्नुहोस् त, त्यति माथिबाट खस्दा त यो फल त फुट्नु पर्ने, चकनाचुर हुनुपर्ने, आजसम्म जिउको त्यौँ कसरी रह्यो त? अब यहाँ गुरुजीले भन्नुहुन्छ, होइन होइन होइन, श्रीधर स्वामी पादले भन्नुभएको छ, साक्षात् उहाँले भन्नुहुन्छ, यो एकैचोटि माथिबाट तल खसेको भए त फुर्ती होला, तर त्यसरी खसेको छैन। कसरी खसो? शिष्य प्रशिष्यादि रूप पल्लव परम्पराया शनैरखण्डमेवावतीर्णं न तुच्छ निपातेन स्फुटितं। शनै शनै बिस्तारी बिस्तारी कहाँबाट? वैकुण्ठबाट पृथ्वीमा खसेको के श्रीमद् भागवत। कसरी कसरी खस्यो त श्रीमद् भागवत? बिस्तार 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 अड्किँदै अड्किँदै खसेको छ। फेरि कसरी? अब त्यो हामीले बुझ्नेछौँ अगाडि। हामीले यति बुझौँ कि कुनै पनि फल रुखबाट, त्यो बोटबाट ड्याम्म पृथ्वीमा खस्यो भने फुट्छ, तर अलिकति खसो, फेरि अड्कियो, फेरि खसो, फेरि केहीमा अड्कियो, त्यसरी अड्किँदै अड्किँदै बिस्तारै तल खस्यो भने त्यो फल पूर्ण तर केही पनि हुँदैन, बिग्रिँदैन। त्यस्तै श्रीमद् भागवत पनि सबैभन्दा अगाडि भगवता प्रोक्तम भागवतम, सबैभन्दा अगाडि श्रीमन् नारायणका मुखारविन्दबाट
खसेको थियो। कहाँ खसेको थियो भन्दा चतुश्लोकी भागवतका रूपमा उनै बीज भगवानले कसलाई प्रदान गर्नुभयो भन्दा ब्रह्माजीलाई प्रदान गर्नुभएको छ। नारायणबाट ब्रह्माजीमा खसेको छ श्रीमद् भागवत। अब ब्रह्माजीबाट फेरि कहाँ खसेको छ? नारदको शाखामा खसेको छ। नारदजीले समात्नु भएको छ। फेरि खस्ता खस्दै खस्ता खस्दै हेर्नुहोस् है, ब्रह्माजीले नारदजीलाई बताउनु भएको हो नि त। सबैभन्दा अगाडि श्रीमन् नारायण प्रभुले ब्रह्माजीलाई बताउनु भयो, त्यस पछाडि ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ। अब नारदजीबाट पनि फेरि एकैचोटि खसेन, नारदजीले पनि त्यसलाई सम्हालेर ल्याएर वेदव्यासजीको शाखामा खसाउनु भएको छ। बिस्तारी हेर्नुहोस् है। अब त्यस पछाडि वेदव्यासजीले पनि फेरि त्यत्तिकै खसाउनु भएन। उहाँले पनि बिस्तारी त्यसलाई सम्हालेर आफ्ना पुत्र शुकदेवलाई श्रीमद् भागवत दिनुभएको छ। शुक शाखामा यो फल खसाउनु भएको छ। अब त्यहाँ पनि आएर अड्किएको छ। अड्किँदै अड्किँदै यसरी हेर्नुहोस्। अब सुखको शाखाबाट जो शुकदेव भनिन्छ त्यहाँबाट खसेको फल परीक्षितको माध्यमद्वारा सुतजी आदिले प्राप्त गर्नुभएको छ। अब पृथ्वीमा आइसक्यो। अब ऋषिहरूले सबैले प्राप्त गर्नुभयो। यसरी बिस्तार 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 यो धरातलमा झरेका कारणले गर्दा कहीँ पनि फुटेको छैन, टुटेको छैन। श्रीमद् भागवत जस्ताको तस्तै यस धरातलमा आएका कारणले गर्दा श्रीमद् भागवत भनेको हाम्रो उद्धारको विषय हो र महत्त्वपूर्ण विषय हो, परिपक्व फल हो। अब यो फललाई कसरी खानुपर्छ? वेदव्यासजी भन्नुहुन्छ यो फललाई खाने होइन, यो फल त पिउने फल हो। फेरि ल अब कसैले सोधे फल पनि कहीँ पिइन्छ त महाराज? फल पिइन्छ त, फल त खाइन्छ। वेदव्यासजीले भन्नुहुन्छ अगाडि उहाँले बताउनु भएको छ श्रीमद् भागवत भनेको खाने चिज होइन, यो भनेको पिउने चिज हो। अनि फेरि कसैले फेरि त्यतिखेर सोधिहालेछन् पिउने चिज त हो, ल सबै कुरा पनि बुझियो, तर भरे यो फल कस्तो छ, मिठो छ कि छैन, भा टर्रो छ कि भा अमिलो छ कि भा तितो छ कि? त्यो चाहिँ के ग्यारेन्टी छ? केही ग्यारेन्टी छ त छैन नि त। ल फल त हो अरे श्रीमद् भागवत, तर भा नमिठो पो छ कि भन्दा वेदव्यासजी भन्नुहुन्छ न न न नमिठोको त यहाँ कुरै हुँदैन, यो त एकदम रसिलो फल छ। कसरी भन्नुहुन्छ होला कि सुगाले नमिठो फलमा गएर चुच्चो गाड्दैन, नमिठो फललाई सुगाले ठुङ्दा पनि ठुङ्दैन, चाख्दा पनि चाख्दैन। तर श्रीमद् भागवतलाई त साक्षात कसले? शुक, जो सुगाको स्वरूप हुनुहुन्छ, उहाँले नै सबैभन्दा अगाडि श्रीमद् भागवतमा चुच्चो गाड्नु भएको छ। यानि कि यसको मतलब हामीले के बुझ्नु पर्यो भने वेदव्यासजीबाट जो शुकदेवजी हुनुहुन्छ, शुकदेवजीले प्राप्त गर्नुभएको छ केलाई? श्रीमद् भागवत महापुराणलाई। शुक मुखादमृत द्रव संयुतम, त्यसैले शुकदेवजीको मुख परेका कारणले गर्दा अब यो फल नमिठो छ भनेर भन्नै सकिएन यहाँ, किनभने नमिठो फलमा त सुखरूपी जो शुकदेवजी हुनुहुन्छ, सुगारूपी शुकदेवजी हुनुहुन्छ, उहाँले चुच्चो नै गाड्न हुँदैन थियो, उहाँले गाड्नु हुन्न थियो पक्कै पनि। तर जहाँ उहाँले चुच्चो गाड्नु भएको छ यसमा पक्कै पनि रस अवश्य पनि छ, अवश्य पनि छ। यसमा कुनै पनि आत्तिनुपर्ने कुरा छैन। र अब यो रसले भरिएको जुन भागवत श्रीमद् भागवत महापुराणलाई हामीले पिउनुपर्छ भन्दा अब कसरी पिउने त? कसैले फेरि प्रश्न गरिहाल्छन् कसरी पिउने त? अब यो फललाई त खाने हो नि त, कसरी पिउने भन्दा वेदव्यासजी भन्नुहुन्छ होइन होइन, यो फलमा कुनै पनि छिल्का छैन, यानि कि बोक्रा पनि छैन, भित्र गुदी पनि छैन। जस्तै हामीले आँप खाँदाखेरि आँप खाने हो, आँपलाई पिइन्छ त? पिइँदैन, किनभने आँपको त बोक्रा तास्नु पर्यो। फेरि भित्र के हुन्छ? भित्र आँपको भित्र दाना हुन्छ, कोया भनिन्छ जसलाई, त्यो हुन्छ। आँप खाँदा आँप रस हामीले प्राप्त गर्ने हो। तर श्रीमद् भागवत हामीले खाने होइन, यसलाई पिउने हो, किनभने यसमा न छिल्का छ, न भित्र गुदी छ, भित्र न कुनै पनि कोया खोया भनौँ अथवा बीज छ, केही पनि छैन। त्यो भएको भए पो चबाएर खाइन्थ्यो, चुसेर खाइन्थ्यो। त्यसैले श्रीमद् भागवत भनेको नारायण रूपी
के हो? रस हो। श्रीमद् भागवत भनेको नारायण रूपी रस हो। अब यहाँनिर श्रुतिहरूले भनेका छन् कि अमृतम परमानन्द स एव द्रवो रसः। श्रुतिहरूले परमात्मालाई नै, उनी प्रभु परमात्मा ईश्वरलाई नै रस रूपमा व्याख्या गरेका छन्। रसो वैसः रसम हेवायम लब्धानन्दी भवति। श्रुतिहरूले यसरी भनेका हैनन् र? भगवान परमात्मा के हुनुहुन्छ? रस रूप हुनुहुन्छ, रस स्वरूप हुनुहुन्छ परमात्मा। त्यसैले परमात्मा नै श्रीमद् भागवतमा हुनुहुन्छ। कृष्ण रसले परिपूर्ण छ श्रीमद् भागवत। त्यसैले यसलाई हामीले के गर्नुपर्छ? कर्ण रूपी दुनाबाट पिउनुपर्छ र हृदयमा लगेर हृदयङ्गम गर्नुपर्छ। भगवान श्रीकृष्णलाई हामीले हृदयमा विराजमान गराउनुपर्छ। उहाँकै वाङ्मय मूर्ति श्रीमद् भागवत हो। प्यारा भक्त भागवतहरू, भनेसम्मका हामीले यी कथाहरूलाई, वेदव्यासजीले बताउनुभएका कथाहरूलाई, प्रसङ्गहरूलाई आज राख्यौँ। अब भोलि यहाँबाट उता हामीले कथा श्रवण गर्नेछौँ। श्री कृष्ण भगवानको जय हो।